नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. पालिका चुनावका लागि 1,47,000 भन्दा धेरैको उम्मेदवारी दर्ता। सबैभन्दा धेरै मधेसमा 38,700 बढी तथा सबैभन्दा कम सुदूरपश्चिममा 12,006 को मनोनयन दर्ता। स्थानीय निर्वाचनमा कंग्रेसको घोषणा पत्र तथा नाम गालीको दस्तावेज भएको एमाले अध्यक्ष ओलीको दावी। एमालेकै घोषणा पत्र प्रधानमन्त्री देउबासँग कुनै दीर्घकालीन योजनै नभएको टिप्पणी। रुसद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। युक्रेनको मनोबल बढाउन सहयोगी भूमिका चाल्न नाटोको अपिल। र जिम्बाब्वेसँग खेल्ने नेपाली क्रिकेट खेलाडीहरूको फिटनेस परीक्षण आज। कालिका समाचार सुरु गरौं सबैभन्दा पहिले राष्ट्रिय समाचारबाट। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि 1,47,000 भन्दा धेरैको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले पछिल्लो विवरण अनुसार 1,47,274 जनाले उम्मेदवारी दर्ता गराएको जनाएको छ। मेयरमा 3,430 जनाले उम्मेदवारी दिएका छन् भने उपमेयरमा 2,097, त्यस्तै गाउँपालिका अध्यक्षमा 3,363 तथा उपाध्यक्षमा 2,382 जनाको उम्मेदवारी दर्ता गराएको आयोगले जनाएको छ। यस्तै वडाध्यक्षमा 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,879 र वडा सदस्यमा 53,401 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मधेसमा 38,737, 87 र सबैभन्दा कम सुदूरपश्चिममा 12,673 जनाको उम्मेदवारी परेको छ। आयोगका अनुसार प्रदेश नम्बर 1 मा 22,542, बागमतीमा 24,033, गण्डकीमा 12,887, लुम्बिनीमा 22,049 र कर्णालीमा 13,403 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारहरूको विरोधमा आज दाबी विरोधको उजुरीको समय तोकिएको थियो। बुधबार र बिहीबार उजुरीमाथि जाँचबुझ गरिनेछ। 16 गते उम्मेदवारको नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ भने 17 गते उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरिने पनि आयोगले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेपाली कंग्रेसको चुनावी घोषणा पत्रलाई गाली गलौजको संज्ञा दिएको बताउनु भएको छ। उहाँले आज कंग्रेसको चुनावी घोषणा
पत्र तर्फ लक्षित गर्दै यो गाली गलौजको दस्तावेज र पुलिन्दा भएको टिप्पणी गर्नुभयो। सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसको अवसर पारेर बोल्दै गर्दा उहाँले नेपाली कांग्रेसको चुनावी घोषणापत्र गाली गलौजको पुलिन्दा मात्रै भएको दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गलौज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले 2062-63 मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सञ्च नहुनुको कारण सोध्नुपर्ने बेला आएको समेत टिप्पणी गर्नुभयो। उहाँले पार्टीको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप लगाउनुभयो। उहाँले नेपाली कांग्रेससँग अहिले कुनै राजनीतिक एजेन्डा र देश विकासको योजना नभएको र कांग्रेसमा देश विकास नीति नियम, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको देहान्तसँगै सकिएको भान हुन थालेको समेत बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै पनि एजेन्डा नभएको टिप्पणी र आरोप लगाउनु भएको छ। उहाँले सुशासन र शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले नेपाली कांग्रेस अहिले गठबन्धन नामको कुइएको लौरोको भरमा रहेको समेत टिप्पणी गर्नुभयो। उहाँले गठबन्धन नामको कुइएको लौरो आसन्न स्थानीय निर्वाचनबाट सकिने दावी समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले सत्ता गठबन्धनका दलहरूले पालिका चुनावमा आफूसी दिएका उम्मेदवारी फिर्ता गराउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरू बीचको सहमति विपरीत पनि पालिका चुनावमा मनोनयन दर्ता भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई फिर्ता गर्नका लागि सक्दो पहल र प्रयास भइरहेको समेत बताउनु भएको छ। उहाँले मनोनयनमा परेकाहरूबाट पनि सहमतिमै उम्मेदवार कायम गर्न गठबन्धनका दलहरूबीच सहमति नभए पनि एमाले प्रति संकेत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको बताउनु भएको छ। आज काठमाडौँमा एक कार्यक्रममा बोल्दै प्रमुख सचेतक गुरुङले एमालेले प्रतिगमनकारी पश्चगमनकारी कदम चालेकाले त्यसलाई रोक्न यथास्थितिवादी कांग्रेससँग गठबन्धन बनाउनु परेको तर्क गर्नुभयो। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेका कारण देशको आर्थिक अवस्था कमजोर बनेको आरोप पनि लगाउनु भएको छ। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा देशमा आयातित वस्तुहरूमा लगानी गर्न बाध्य हुनुपर्ने अवस्था आएको स्पष्ट पार्नुभयो। यस्तै भोजपुरमा नेकपा एमालेसँग तालमेल गरेका 3 जना उम्मेदवारहरूलाई माओवादी केन्द्रले पार्टीबाटै निष्कासन गरेको छ। पार्टी जिल्ला समन्वय समिति भोजपुरले मोहन सेन राई, शेखर तामाङ र ओम कुमार श्रेष्ठलाई एमालेसँग तालमेल गरेको भन्दै आजदेखि पार्टीको साधारण सदस्य समेत नरहने गरी निकालेको बताएको छ। एमालेले जिल्लाका अन्य ठाउँमा स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएकाहरूलाई पनि तत्काल उम्मेदवारी फिर्ताले पार्टीको नियमित काममा फर्किन निर्देशन समेत दिइसकेको छ। अन्यथा पार्टीको निर्णय विपरीतका कार्य गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि माओवादी केन्द्रले दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको टोली बुधबार मलेसिया जाने भएको छ। मलेसियाका मानव संसाधन मन्त्री सरवन मुरागनको निमन्त्रणामा उहाँ 4 दिने मलेसिया भ्रमणमा जान लाग्नु भएको हो। श्रम मन्त्रालयका अनुसार श्रम मन्त्री श्रेष्ठसँग नेपालमा रहेको मलेसियाको राजदूतावासका कार्यवाहक राजदूत मोहम्मद यासिउले मन्त्रालयमा आज भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा द्विपक्षीय हितका साथै सहकार्यका विषयमा पनि छलफल भएको छ। भेटमा मन्त्री श्रेष्ठले भ्रमणबाट दुई देशको मित्रता र आपसी सहयोगमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। मलेसियाका कार्यवाहक राजदूत यासले उहाँको मलेसिया भ्रमण र त्यसका एजेन्डा बारे छलफल गर्नुभएको थियो। मन्त्री श्रेष्ठका साथमा सचिव एकनारायण अराल, सहसचिव राजीव पोखरेल, उपसचिव थानेश्वर भूषाल सहितको टोली पनि बुधबार दिउँसो मलेसिया प्रस्थान गर्दैछ। भ्रमणमा क्रममा मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी मुर्गनसँग भेटवार्ता गर्नुहुनेछ भने सचिव अर्यालले मलेसियाको गृह मन्त्रालयका सचिव तथा सामाजिक सुरक्षा संगठनका प्रमुखसँग भेटवार्ता गर्नुहुनेछ। साथै भ्रमणका क्रममा नेपालमा आयोजना हुने नेपाल मलेसिया संयुक्त समितिको बैठकका एजेन्डा समेत तय गर्ने तयारी गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा आज
गरिएको फैसलाबाट बिहीबारका लागि सुनवाई हुने गरी स्थगित भएको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रेटमा सर्वोच्च अदालतले यसअघि 13 वैशाखसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। आज न्यायाधीश सपना प्रधान मल्ल र टेङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएको र हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। अब बिहीबार सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी गराएका छन्। तराईका जिल्लाहरूमा तातो हावा चल्न थालेकाले सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना नै सार्वजनिक गर्दै तराईमा तातो हावा चलेको र यसबाट लु समेत हुन सक्ने भन्दै दिउँसो घरबाट ननिस्कन आग्रह गरेको छ। बाहिर निस्कनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफुलको रस वा पानी पिउने, धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान वा बेलुकामा मात्रै गर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ समेत नपिउन पनि आग्रह गरिएको छ। तातो हावाबाट श्वास प्रश्वासमा असर पर्ने, रक्तचाप कम हुने, शरीरबाट पसिना निस्कने, टाउको अत्यधिक दुख्ने, चक्कर लाग्ने, अचेत हुने, शरीरको तापक्रम 104 डिग्री फरेनहाइट भन्दा बढी हुनका साथै छाला सुक्खा, रातो तथा तातो हुने पनि डाक्टरहरूले बताएका छन्। तराईका क्षेत्रमा तातो हावा चल्न थालेको भए पनि पहाडी क्षेत्रमा केही ठाउँमा भने मेघगर्जन र चट्याङ सहितको हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको मौसमविदहरूको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विश्रामको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. पालिका चुनावका लागि 1,47,000 भन्दा बढीको उम्मेदवारी दर्ता। सबैभन्दा धेरै मधेसमा 38,700 बढी तथा सबैभन्दा कम सुदूरपश्चिममा 12,600 बढीको मनोनयन। निर्वाचनमा कांग्रेसको घोषणा पत्र तथा नाम गालीको दस्तावेज भएको एमाले अध्यक्ष ओलीको दावी। एमालेकै घोषणा पत्र सारेको आरोप। प्रधानमन्त्री देउवासँग कुनै दीर्घकालीन योजनै नभएको टिप्पणी। रुसद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। युक्रेन मामलामा पश्चिमा देशले भ्रम छरेको आरोप। युक्रेनवासीलाई मनोबल बढाउन सहयोगी भूमिका चाल्न नाटोको अपिल। र जिम्बाब्वेसँग खेल्ने नेपाली क्रिकेट खेलाडीहरूको आज फिटनेस परीक्षण गरियो। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। Happy New Year! Happy New Year, Mamu!
Happy New Year! यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला निर्वाचन कार्यालय चितवनमा निर्वाचन सामग्री आइपुगेको छ। जिल्ला निर्वाचन कार्यालय चितवनले दिएको जानकारी अनुसार मतदान केन्द्रमा प्रयोग हुने निर्वाचन सामग्री गैराती नै 2 ट्रक सामग्री कार्यालय परिसरमा आइपुगेको हो। स्वस्तिक छाप मसी, नङमा लगाउने मसी, स्टाम्प प्याड, मतपत्र, सिलहरू, त्यस्तै छेकाबार लगायतका 58 प्रकारका निर्वाचन सामग्रीहरू आइपुगेका छन्। जिल्ला निर्वाचन कार्यालयले 15 प्रकारका स्टेशनरी लगायतका सामानहरू जिल्लाबाटै व्यवस्थापन गरिसकेको छ। जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख भीमसेन कार्कीले 26 गते सबै मतदान केन्द्रहरूमा सामग्री पठाइने पनि बताउनु भएको छ। आवश्यक परिणामको प्याकेजिङ मिलाएर मतदान अधिकृतहरूको नेतृत्वमा सामग्रीहरू पठाइने समेत उहाँले बताउनु भएको छ। निर्वाचनका लागि यसपटक 400 वटा नयाँ मतपेटिका ल्याइएको नायब सुब्बा लक्ष्मी ढकालले जानकारी दिनुभयो। निर्वाचन कार्यालयमा करिब 1100 थान पुरानै मतपेटिकाहरू मौजुद रहेका छन्। निर्वाचन चितवनमा 161 मतदान स्थलमा 451 मतदान केन्द्रहरू रहेका छन् भने चितवनमा 3,97,675 जना मतदाता रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा नेपालको वैदेशिक व्यापार 130 देशसँग रहेको छ। वैदेशिक व्यापार रहेका मध्ये 130 देशसँग नेपालको व्यापार घाटामा रहेको छ भने 32 देशसँग नेपालको व्यापार नाफामा रहेको देखिएको छ। व्यापार नाफामा रहेको धेरै जसो देशहरूमा प्राय नेपालीले नै नाम नसुनेका देशहरू परेका छन्। भन्सार विभागका अनुसार पछिल्लो 9 महिनामा किर्गिस्तान, घाना, सेनेगल, आइसल्यान्ड, कङ्गो, क्रोएसिया र मालदिव्स लगायतका देशहरूसँग नेपालको व्यापार नाफामा देखिएको छ। नेपालको वैदेशिक व्यापार घाटा रहेका देशमा भारत, चीन, इन्डोनेसिया, युनाइटेड अरब इमिरेट्स, UAE, अर्जेन्टिना, अमेरिका, युक्रेन, पाकिस्तान, श्रीलङ्का, मेक्सिको लगायतका देशसँग नेपालको वैदेशिक व्यापार घाटामा रहेको छ। यस्तै पछिल्लो 9 महिनामा नेपालको कुल वैदेशिक व्यापार 16 खर्ब 27 अर्ब 23 करोड 49 लाख 11 हजार रुपैयाँको रहेको बताइएको छ। यस्तै सो अवधिमा नेपालको व्यापार घाटा 13 खर्ब 6 अर्ब 8 करोड 90 लाख 91 हजार रुपैयाँ रहेको छ। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा नेपालले 14 खर्ब 66 अर्ब 66 करोड 20 लाख 1 हजार रुपैयाँको वस्तु आयात गरेको बताएको छ। सोही अवधिमा नेपालले मात्रै 1 खर्ब 60 अर्ब 57 करोड 29 लाख 10 हजार रुपैयाँको वस्तु निर्यात गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेन मामिलामा पश्चिमा देशहरूको क्रियाकलापले गर्दा तेस्रो विश्वयुद्धको जोखिम बढेको भन्दै चेतावनी दिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनलाई उक्साउने, भड्काउने र हतियार दिने पश्चिमा देशहरूको मनोवृत्तिले तेस्रो विश्वयुद्धको खतरा बढेको बताउनु भएको हो। तेस्रो विश्वयुद्धको खतरा वास्तविकतातर्फ उन्मुख हुनुमा पश्चिमा देशहरू रहेको उहाँको जिकिर छ। पश्चिमा देशहरूले युक्रेनलाई रुससँग शान्ति वार्ता गर्नबाट रोकेको, अत्याधुनिक हतियार दिइरहेको र रुस विरुद्ध ठूला सञ्चार माध्यम प्रयोग गरेर भ्रम छरिरहेको लाभरोभको आरोप छ। रुसको आक्रमणको प्रतिरक्षा गर्न र एक युक्रेनको मनोबल बढाउन भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सदस्य देशका केही राष्ट्र प्रमुख तथा अमेरिकी विदेश मन्त्रीहरूको टोलीले युक्रेन भ्रमण समेत गरिसकेको अवस्था छ। यसैबीच अमेरिकाको आग्रहमा जर्मनीमा आज 40 वटा देश सहभागी भएर सुरक्षा सम्मेलन समेत गर्दैछन्। रुसले युक्रेनमा आक्रमण थालेको 2 महिना बितिसके पनि युक्रेनले अनपेक्षित रूपमा प्रतिरक्षा गर्न सफल भएको छ र रुसले अनपेक्षित रूपमा सफलता हात पार्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको जिकिर छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार
नाटोले युक्रेनलाई थप मनोबल बढाउनका लागि सहयोग गर्न पनि अपिल गरिसकेको छ। कालिका समाचारमा अब खेलकुद समाचार। जिम्बाब्वेको ए टोलीसँग खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज फिटनेस परीक्षण गराएका छन्। नेपाली क्रिकेट टोलीका खेलाडीहरूको आज फिटनेस परीक्षण गरिएको नेपाल क्रिकेट संघले जनाएको छ। नेपाल क्रिकेट संघले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र टी20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु भएसँगै फिटनेस परीक्षण गरेको हो। टोलीले आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सामान्य फिटनेसको वर्कआउट गरेको बताएको छ। यद्यपि श्रृङ्खलाका लागि टोलीले बुधबारबाट अभ्यास थाल्नेछ। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृङ्खलामा क्यानले यस अघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह ऐरे, कुशल भुर्तेल, आरिफ शेख, सुनिल धमला सहितका खेलाडीहरूलाई समेटेर टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एक दिवसीय र 3 टी20 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गतेबाट सुरु हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीहरूको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृङ्खलामा वैशाख 17 देखि 21 गतेसम्म चल्नेछ भने टी20 वैशाख 23 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने तालिका तय गरिएको नेपाल क्रिकेट संघले जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. पालिका चुनावका लागि 1,47,000 जना भन्दा धेरैको उम्मेदवारी दर्ता। सबैभन्दा बढी मधेसमा 38,700 धेरै र सबैभन्दा कम सुदूरपश्चिममा 12,600 बढीको मनोनयन। स्थानीय निर्वाचनमा कांग्रेसको घोषणापत्र तथा नाम गालीको दस्तावेज भएको एमाले अध्यक्ष ओलीको आरोप। एमालेकै दस्तावेज र घोषणापत्र चोरेको आरोप। प्रधानमन्त्री देउबासँग कुनै दीर्घकालीन योजनै नभएको टिप्पणी। रुसद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। युक्रेन मामलामा पश्चिमा देशले भ्रम छरेको आरोप। युक्रेनको मनोबल बढाउन सहयोगी भूमिका चाल्न न्याटोको अपिल। र जिम्बाब्वे ए टोलीसँग खेल्ने नेपाली क्रिकेट खेलाडीहरूको आज फिटनेस परीक्षण गरियो। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।